हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। हजुरले न्युज त सुनिसक्नुभयो होला, इन्डियाले नेपालमा आउने प्याजलाई अहिले एक्सपोर्ट बन्द गरिदिएको छ। त्यसले गर्दा नेपालमा एउटा सर्टेज जेनेरेट भइसकेको छ र प्याजको मूल्य या प्याजको प्राइस दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यो चाहिँ किन भइरहेको छ? इन्डिया स्टप एक्सपोर्ट अफ अनियन फर नेपाल। अब हामी इन्डियाको पक्षबाट नि हेर्नुपर्छ, किनकि हामी इन्डियालाई मात्रै नराम्रो देखेर हुन्न, किनकि इन्डियाले नि त प्याज एक्सपोर्ट रोकेछ। तर यसमा नेपालले नि हामीले आफ्नो देशमा किन प्रड्युस गर्न सकेको छैनौँ त? यो कुरामा नि हामीले सोच्नुपर्छ कि हामीले के कमी छ त हाम्रो देशमा। हाम्रो मोडर्न एग्रिकल्चरमा किन होइन त? हाम्रो देशमा 50% भन्दा बढी मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ छन्, तर हाम्रो देशमा आफ्नै जनतालाई हामीले खुवाउन सकेको छैनौँ र एक्सपोर्ट गर्न त छुट्टै कुरा, तर हामीले आफ्नै देशकोलाई फिड गर्न सकेको छैनौँ। नेपाल इज एग्रिकल्चर कन्ट्री बट क्यानट फिड इज ओन पिपल। हाम्रो दुनियाँमा यस्तो हाम्रो देश मात्रै होला जहाँको धेरै जस्तो मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ छन्, तर आफ्नै देशको मान्छेलाई खुवाउन सकेको छैनन्। अब इक्जाम्पलको लागि जापान देख्न सक्नुहुन्छ। जापानको धेरै मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ छैन, तिनीहरूको मेन एक्सपोर्ट भनेको त्यहाँ थिमको मेसिनरी भयो, बाइकहरू भयो, सोनी भइहाल्यो, क्यामेराहरू, धेरै मेकानिकल इक्विपमेन्टहरू हुन्छ। तर नेपालको त्यो पनि छैन। न हामी फ्याक्ट्रीमा इम्पोर्ट धेरै छ, न हामी फ्याक्ट्री प्रोडक्सन धेरै छ, न हाम्रो एग्रिकल्चर आउटपुट धेरै छ। अब यसले गर्दाखेरि हामी एग्रिकल्चर कन्ट्री भन्ने नि एक तरिकाले यो आफ्नो मनलाई खेलाउन जस्तै हो, किनकि एग्रिकल्चर कन्ट्री भएपछि त हामीले एक्सपोर्ट गर्न सक्नु पर्यो नि। तर हामी एग्रिकल्चर कन्ट्री हुँदाहुँदै नि बाहिर देशबाट हामीले इम्पोर्ट गर्छौँ। अब इन्डियाले इम्पोर्ट ओनियन प्राइस सर्ज इन नेपाल एमिड स्कार्सिटी आफ्टर इन्डिया एक्सपोर्ट रिस्ट्रिक्सन। अब यो अनलाइन खबरको एउटा आर्टिकल मैले यहाँ छापेको छु, हेर्न सक्नुहुन्छ। अनलाइन हाम्रो देशमा आफ्नो देशमा प्याजको एउटा खपत हुन सकेको छैन। अ किलोग्राम अफ ओनियन वाज एभाइलेबल फर ₹66 अन्टिल लास्ट विक इट कस्ट एटलिस्ट ₹80 दिस डे। हेर्न सक्नुहुन्छ, एक हप्तामा यो 20% भन्दा बढीले प्राइस बढिसकेको छ र यो दिन प्रतिदिन बढिसकेको छ। र धेरै जस्तो मान्छेहरूको भनाइमा के छ भने यो सब एक तरिकाले व्यापारीहरूले बढाउनको लागि, किनकि लकडाउन हुने बित्तिकै के अरे इन्डियाले प्याजलाई बन्द गर्ने बित्तिकै त प्याज सर्टेज हुन्न, किनकि धेरै जस्तो व्यापारीहरूले गोदाममा ल्याएर राखेको हुन्छन्। त्यो गोदामहरूमा पुलिसहरूले छापा मार्नुपर्छ, किनकि तिनले आफ्नो फाइदाको लागि तिनले राखी सस्तोमै किनेको माललाई नि पछि महँगोमा बेच्न खोजिरहेको छन्। यसले गर्दाखेरि मर्का पर्नेको जहिले नि गरिबलाई नि हो। मिडल क्लास चाहिँ हल्का झेल्छ, धनीले झेल्छ। अब एउटा गरिबले, सपोज एउटा गरिब छ, त्यसले पकौडा बेचिरहेको थियो होला, प्याजको पकौडा कुनै चाहिँ सानो ठेलामा, त्यसको कुनै होटलमा प्याजको पकौडा बेचिरहेको थियो होला। त्यसले त बेच्न सकेन नि, किनकि प्याजै त्यति महँगो भयो त अब कसले खाइदिन्छ त? त्यसमा कुनै अप्सन छैन, त्यसको इकोनोमिक जेनेरेट हुन सकेन। त्यही माथि कोरोनाले गर्दा, लकडाउनले गर्दा सबभन्दा धेरै मर्का या दुःख पाएको भनेको सबभन्दा लोवर क्लासकै हो। तिनीहरूलाई नि हामीले यस्तो प्याजमा व्यापारीहरूले यस्तो ठग्लासे त घाटा हुने लास्टमा मिडल क्लासले हो। मिडल क्लास नेपालमा सबभन्दा धेरै छन्, मिडल र लोवर क्लास भनेको। अप्पर क्लास त हल्का थोरै छ पर्सेन्टेजमा। कन्ज्युमर राइट एक्टिभिस्ट हाउएभर सस्पेक्ट द्याट द ट्रेडर आर क्रिएटिङ एन आर्टिफिसियल सर्टेज अन द प्रिटेक्स अफ एक्सपोर्ट ब्यान इन नेपाल। अब भन्थेँ नि मैले भयो, इन्डियाले ब्यान गर्ने बित्तिकै अचानक त सर्टेज त नहुनु पर्ने, एक हप्ता जतिले त चल्नु पर्ने। तर एक हप्ता भन्दै बिहानको न्युज छाप्ने बित्तिकै प्याज मार्केटबाट गायब भइसक्यो। अब त्यो कहाँ गयो त? पहिला भएको म्याच अब गायब भइसक्यो, किनकि व्यापारीहरूले अब त्यसलाई महँगोमा बेच्न लाखान्। त्यही भएर यो टुरिज्म अख्तियारहरू या पुलिसहरूले यो चेकिङ गर्नुपर्छ र कुनै पनि गरिबलाई बिना प्याजको गर्न दिनु भएन। अब अब फेरि हामीले इन्डियालाई पनि दोष दिन सक्दैनौँ, किनकि इन्डिया हेज नो अदर अप्सन। अब इन्डियामा चाहिँ एउटा हल्ला मैले भनिदिन्छु, इन्डियामा बहुत धेरै मानिसहरू गरिब छन् या गरिब वर्गका छन्। अब युपी र बिहारमा भइहाल्यो मेन त। त्यहाँ फेरि के छ नि, प्याज धेरै कन्ज्युम गर्छन्। अब प्याज धेरै कन्ज्युम गरेपछि अब के छ, त्यहाँ अहिलेको वर्ष धेरै पानी परेन या तिनीहरूको रोक्ने। यो आर्टिकलमा देख्न सक्नुहुन्छ, ओनियन प्राइस कुल टच ₹1000 आइसी ₹100 पाउन सक्छ बाई अक्टोबर एज हेभी रेन ड्यामेज अर्ली करप्स रबी स्टक। भनेपछि त्यहाँको नि स्टकहरू सबै जति ड्यामेज भइसक्यो र अब उत्पादन हुने क्षमता छैन र विश्वभरिमै त्यही भइरहेको छ। अब थुप्रै ठाउँमा टाइफुन आइसकेको छ, हुरिकेन आहा, त्यसले गर्दाखेरि विश्वभरिमै एग्रिकल्चर प्रोडक्टहरू सबैको ड्यामेज भइसकेको छ र इन्डियामा नि त्यही भएर यो बन्द गरे। अब हजुरले जहिले नि पहिल्यैदेखि हजुरले न्युज हेरेर हुन्छ नि, इन्डियामा जहिले नि सरकार गिर्नेको कुरा भनेको महँगाइले गर्दा। हाम्रो देशमा त्यति धेरै ध्यान दिन्न महँगाई भनेर। हामी एउटा पार्टीको बिलङ भएपछि हामी त्यो जिन्दगीभर त्यो एउटा पार्टीले सपोर्ट गरिरहेको छौँ। तर इन्डियामा चाहिँ त्यस्तो सिस्टम छैन। इन्डियामा धेरै फ्रिडम जस्तो छ कि त्यहाँ चाहिँ के गर्छन् भने कुनै पनि सरकारको बेलामा केही चिज महँगो भएको छ नि, त्यो सरकारलाई अर्को वर्ष आउनेमा भोट हल्का कम पार्ने या तिनीलाई गेट आउट गर्न सक्छन् त्यहाँको जनताले। त्यही भएर सरकारले जहिले त्यहाँ के गर्नु खोज्छ, गरिब जनतालाई टार्गेट गरेर जे तिन्दा नि सस्तो गर्न खोज्छ। अब प्याजहरू त नेपालमा बेचे। अब यसमा चाहिँ हामीले
इन्डियालाई गलत देख्नु, किनकि हामीले त हाम्रो देशमा जमिन छ, हाम्रो देश विश्वको सबभन्दा राम्रो माटो भएको देश हो, हाम्रो देशमा पानीको केही कमी छैन, जे चिज पनि हामीसँग सफिसियन्ट छ, त्यही पनि हामीले एग्रिकल्चरमा कहिले पनि एक्सपोर्ट गर्न सकेको छैनौँ या आफ्नै देशमा सफिसियन्ट पार्न सकेको छैनौँ। जबकि हाम्रो देशका आधीभन्दा बढी पपुलेसन एग्रिकल्चरमै इन्भल्भ छन्। होपिङ द्याट द रेस्ट्रिक्सन कुल डिक्रिज द प्राइस अफ ओनियन इन डोमेस्टिक मार्केट द इन्डियन गभर्मेन्ट हेज सस्पेन्डेड द एक्सपोर्ट। अब यो पनि इन्डियन गभर्मेन्टले आफ्नो सरकार बचाउने अर्को अब आउने इलेक्सनमा केही न केही त तिनले भन्नुपर्छ, किनकि गरिबहरू इन्डियामा धेरै छन्। त्यही भएर इन्डियाले के गरेको छ नि, नेपाललाई मात्रै होइन थुप्रै देशहरूलाई एक्सपोर्ट बन्द गरिदिएको छ प्याजको, किनकि इन्डियामै यसको कमी भइसकेको छ पानी पर्दाखेरि। अब यसमा चाहिँ हामीले चाहिँ अहिले के गर्नुपर्छ भनेपछि एज अ कोरोना लकडाउन मेनी बिजनेसेस ह्याज कोल्याप्स। नेपालमा मैले ठुलो बिजनेसको कुरा गरेको होइन, मैले भनेको सानो सानो बिजनेस हुन्छ, कोहीले होटेल खोलेको थियो होला लोन लिएर, कहीँ सपोज गौतम इक्जाम्पल दिन्छु, गौतम बुद्ध एयरपोर्टको छेउमा कसैले जग्गा किनेर होटेल खोलेको थियो कि अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट 90% कम्प्लिट भइसकेपछि यो कम्प्लिट हुने बित्तिकै बाहिरी देशबाट टुरिस्टहरू आउला नि, यहाँ मैले होटेल खोल्छु, बिजनेस राम्रो हुन्छ, प्रफिट कमाइएला भन्न। अब त टुरिस्ट आउन त छुट्टै कुरा, अब एयरपोर्ट बन्न ढिलो भइसकेको छ र त्यसले चाहिँ त्यो होटेल बनाउन जग्गा किन्नलाई जहाँबाट लोन लिएको थियो अब त्यो ब्याङ्कवालासँगलाई इन्ट्रेस्ट दिनु पर्यो, त्यहाँको कामदारहरूले जसले काम गरिरहेछन् तिनलाई दिलको ज्याला दिनु पर्यो। यस्तो तरिकाले बहुत तरिकाले म्याक्रो इकोनोमी माइक्रो इकोनोमी, कसैको ठेलाहरू होला, कसैको ई रिक्सा होलान्, कसैको तरकारीहरू बेच्ने थुप्रै जस्तो व्यवसायहरू म्याक्रो इकोनोमीहरू सब ड्यामेज भइसकेको छन्। एराउन्ड 30% अफ माइक्रो स्मल एन्ड कटेज इन्डस्ट्री रिमेन क्लोज एन्ड इन्टरप्रेन्योर्स ह्याभ स्टार्टेड लुकिङ फर अदर लाइभली। अब धेरै जस्तो मानिसहरूले बिजनेस छोडेर अब आफ्नो गाउँतिर गइसक्यो। अहिले काठमाडौँको इक्जाम्पल देख्न सक्नुहुन्छ, काठमाडौँमा कति धेरै जब या कति धेरै दोकानहरू सबले सटर डाउन गरेर अहिले आफ्नो गाउँमा आएर किसानी गरेर लगाइसकेन। अब त्यो किसानीको फल पाउने अर्को वर्ष, किनकि एकैचोटि खेतीमा चाहिँ एकैचोटि काम गऱ्यो भन्नेमा भर्खरै फल्ने होइन, यसको लागि टाइम चाहिन्छ। अब किराहरूबाट बचाउनु पऱ्यो, अब मौसमको के हाल छ, मौसम कस्तो रहनेवाला छ यो वर्षभरि, सबै किरा म्याटर गर्छ। तर योमा चाहिँ हाम्रो देशलाई अब ट्याक्स रेभेन्यूमा बहुत घाटा हुन्छ। हाम्रो देश मैले अगाडिको भिडियोमा भनिसकेको छु, त्यो भिडियो हेर्नु होला, हाम्रो देश ट्याक्समा कति डिपेन्डेन्ट छ भनेर। अब हाम्रो देश ट्याक्समा यति डिपेन्डेन्ट छ र 30% माइक्रो इकोनोमीहरू सब सटडाउन भएपछि अब यिनले ट्याक्स दिन्थे। अहिले त पाना नम्बर आयो नि, पाना नम्बर सिस्टमहरूबाट ट्याक्सहरू दिइरहेको थिए, अब त्यो सब ट्याक्स के भयो, बन्द भयो। अब यिनीहरूको इकोनोमिक कलेज भयो, अब ब्याङ्कबाट धेरै लोन दिएको थियो होला, अब ब्याङ्कलाई लोन तिर्न सक्दैनन्, कसैले सुसाइड गर्छन्। अब ब्याङ्कको पैसा त डुब्यो नि, अब ब्याङ्कको पैसा डुब्यो भने त्यो ब्याङ्कको पैसा होइन, जो मान्छेले ब्याङ्कमा पैसा राख्न दिएको थियो अब तिनीहरूको पैसा डुब्यो। के थाहा, अब त्यसपछि ब्याङ्कै डुब्न सक्छ कि। इन्डियाहरूमा थुप्रै इक्जाम्पलहरू देख्न सक्नुहुन्छ, इन्डियामा कति धेरै पैसा आएर भागिसक्यो ब्याङ्कको मान्छे भनेर न्युजहरू आउँछ, एउटा विजय माल्लाकै न्युजहरू छ। त्यस तरिकाले नेपालमा त थुप्रै मान्छेहरूले लोन लिएकै छन् होला, बिजनेसम्यानहरूले। अब यसले कोरोनाले गर्दा लकडाउनले के गर्यो भने सबै चिज घाटामा गइसकेको छ। अब घाटामा गएपछि अब तिनले त ब्याङ्कलाई लोन दिन सक्दैनन्, या तिनीहरूको इन्ट्रेस्ट चुकाउन सक्दैनन्, या आफ्नो पुरै सम क्यापिटल रिटर्न गर्न सक्दैनन्। त्यसले गर्दा त्यो पैसा ब्याङ्कको गएको होइन, त्यो ब्याङ्कमा जसले पैसा राखेको थियौँ हामी आम नर्मल मान्छेहरूले ट्रस्ट गरेर ब्याङ्कलाई दिएको थियौँ। अब त्यो ब्याङ्कमा पैसा डुबेपछि त त्यो इन्डाइरेक्टली हामीलाई इफेक्ट पार्छ। यो कुरा नि हामीले सरकारले हेर्नुपर्छ र बिजनेसलाई कोल्याप्स हुनबाट बचाउनु पर्छ। हामीले पनि हाम्रो मेड इन नेपाल हजुरले कहीँ पनि किन्न जान लाउनु भयो भने, अब हजुर कोरोना हल्का हल्का लकडाउन खोलिदिएर र कहीँ पनि किन्न जानुभएको छ, कहीँ पनि किन्न लाउनु भयो भने त्यसको अल्टरनेटिभ खोजिहाल्नु। सपोजले मेड इन इन्डियाको के मेड इन चाइनाको सपोजहरूले खेलाउने कुरा किन्न लाउनु भयो भने त्यस्तै खेलाउने कुरा नेपालमा कोहीले बनाएको छैन, मेड इन नेपालको बरु 5 रुपियाँ बढी लिएला, तर त्यसलाई चाहिँ किन्नुहोस्, किनकि त्यसले त हाम्रो इकोनोमी चाहिँ ब्यालेन्स रहन्छ, हाम्रो जिडिपी चाहिँ हल्का इम्प्रुभ हुनसक्छ। अब यो आर्टिकल पढ्न सक्नुहुन्छ द काठमाडौँ पोस्टको, विदाउट इमिडिएट सपोर्ट स्मल एन्ड मिडियम इन्टरप्राइज अन भर्ज अफ कोल्याप्स। अब सन्दा मलाई त दुःख लाग्यो भनेको अन्डा व्यापारीहरू र दुधको जस्तो गाईहरू जसले फर्महरू खोले, धेरै जस्तो मान्छेहरू अहिले विदेशबाट आएर यहाँ गाई फर्म खोल्ने, नेपालमा के गर्छु भन्ने हुन्छ नि आश, अब आफ्नै देशमा गएर के गर्छ भने अन्डा फार्महरू, गाईको दुधहरू बेच्ने, यस्तो तरिका थुप्रै इन्डस्ट्रीहरू खोलेको थियो र धेरै जस्तो इन्डस्ट्री अहिले कोल्याप्स भइसकेको छ, किनकि ट्रान्सपोर्टेसनको फेसिलिटी छैन र यिनको उत्पादन भएको क्षमता आएको यो सब डेरी प्रोडक्टहरू धेरै दिन टिक्दैन। यो कन्ज्युम उत्पादन हुने त्यही कन्ज्युम हुनुपर्छ र यसलाई स्टोर गर्न मिल्दैन। अब यो चाहिँ के भएको छ भने यिनले आफै फेक्नु परेको छ। अब हजुरले भन्नुहुन्छ यिनले किन, धेरै जस्तो मैले मिडियाहरूमा या धेरै जस्तो कमेन्ट हुन देख्छु कि अरूले कसैले दुध फेकेको हुन्छ नि, दुध फेक्दाखेरि के भन्छन् भनेपछि यो किन फेकेको, गरिबलाई दान दिए हुन्थेन भनेर। तर एउटा कुरा भनिदिन्छु होला मैले, तिनले दान दिएको हुन्छन् न त, किन तिनीहरू नि मान्छे हो, तिनलाई थाहा छ सबैको दुःख के हो। तिनीहरू त्यत्तिकै एलियन त होइन, कुनै अर्को प्लानेटबाट आएका त होइन, तिनीहरू हाम्रो देशका नेपाली नि हुन्। अब तिनीहरूले के हुन्छ नि, जब तक सरकारलाई हामीले अन्डा फोडेर या दुध खनाएर देखाउन ततन कुनै पनि पत्रकारहरूले कहिले पनि कभरिङ गर्दैन। यो कुरा हल्ले याद राख्नु, हल्ले दुध हल्ले
फर इक्जाम्पल हजुरले भर्खर गएर कसैलाई दान दिनुहोस् दुध दिनुहोस् केही राम्रो काम गर्नुहोस् मिडियाहरू आउनेवाला छैन नेपालको मिडिया यही सच्चाइ हो योहरूले मान्नै पर्छ जति नराम्रो लाग्ला सुन्दाखेरि तर यो चाहिँ ट्रुथ हो ट्रुथ इज अलवेज बिटर अब के छ भनेपछि हामीले राम्रो काम गर्दा कहिले न्युज हुनु अब त्यही कुरामा चाहिँहरूले बाटोमा गएर सबैजनाले बाटोमा गएर एउटा मूर्ति बनाउनुहोस् राम्रो काम गर्नुहोस् बाटोमा गाडी साँडे गराउनुहोस् हजुरको न्युज आउनलाई 1-2 वर्ष लाग्छ बहुत टाइम लाग्छ र त्यही पनि भेरी फ्यु के बहुत कम चान्स छ हजुर पपुलर हुने तर त्यही कुरा चाहिँ हजुरले त्यो बाटोमा गएर कसैको मूर्ति फोडिदिनुहोस् कहीँ टायर जलाइदिनुहोस् कसैको गाडी हानिदिनुहोस् या नराम्रो काम गर्नुहोस् हजुरको न्युज अचानक बढ्छ हजुरलाई नेसनल भरि कभरेज मिल्छ यो भनेको हाम्रो मिडियाको एउटा साइड इफेक्ट भन्न सक्नुहुन्छ गलत कुरा कि गलतलाई हामीले धेरै प्रमोट गर्छौँ त्यही भएर यिनीहरू मान्छेहरूले नि किसानहरूले नि आफ्नो कुरा सुनाउनको लागि भयो नि दुधहरू यस्तो फेकेर देखाउँछन् त्यही भएर मिडियाहरू धेरै जान्छ र हामीले पनि त्यो न्युज पाउँछौँ नत्र पहिला चाहिँ तिनले पहिला दानै दिएका हुन्छन् अब त्यो दान दिँदा सरकारले नहेरेपछि अब तिनले नि के एक्सट्रिम स्टेप त उठाउनु पऱ्यो नत्र धेरै घाटामा लगेर तिनले त काम गर्ने मान्छे राखेका हुन्छन् काम गर्ने मान्छेलाई त खुवाउनु पऱ्यो अब यसमा चाहिँ हाम्रो जिडिपी ग्रोथ रेट अब यो पनि हेरौँ द वर्ल्ड ब्याङ्क हेज प्रेडिक्टेड अ ग्रोथ रेट अफ फर नेपाल एन्ड इन द रेन्ज अफ हाम्रो देशमा अब 2020 मा चाहिँ कति के अरे 2019-20 को टोटल कति थियो भनेपछि 1.5 देखि 2.8 2019 चाहिँ कोरोना भन्दा अगाडिको के अरे पछिको यो कोरोना अगाडिको त 7 हाम्रो धेरै थियो जिडिपी ग्रोथ रेट अहिले कम भइसकेको छ र 2020 को चाहिँ 14 देखि 29% दर रहेको छ र 2021 को चाहिँ 27 देखि 33.6 भनेपछि हाम्रो देशलाई रिकभर गर्न बहुत टाइम लाग्नेवाला छ त्यही भएर हामीले आफ्नो देशमा लोकल मेडहरू प्रोडक्टहरूलाई धेरै सपोर्ट गर्नुपर्छ गभर्नमेन्ट सुड इन्करेज यङ युथ टु मोडर्न एग्रिकल्चर एन्ड स्मल बिजनेस अब हाम्रो देशलाई नि हाम्रो देश सरकारहरूले नि एग्रिकल्चरमा चाहिँ युथहरूलाई चाहिँ इन्गेज गर्नुपर्छ र एउटा कुरा हुन्छ मैले एग्रिकल्चर भन्ने ती यस्तो होइन कि जस्तै गोरुहरूबाट यस्तो पुरानो जेनेरेसनको होइन अब नयाँ मोडर्न इक्विपमेन्टहरू दिनुपर्छ नयाँ सिडहरू दिनुपर्छ जो हरेक महिना कुनै पनि किराहरूबाट प्रतिरोधक होस् या थुप्रै युरिया पाइपहरू मलहरू हामीले प्रोभाइड गर्न सक्नुपर्छ यो गभर्नमेन्टको जिम्मेवारी यसमा चाहिँ हजुरले आफूलाई दोष दिनुहुन्न किनकि हरेक कन्ट्रीमा जब गभर्नमेन्टले सपोर्ट दिन्न तब कुनै पनि कन्ट्री अगाडि बढ्दैन गभर्नमेन्टले जसरी ब्याक त गभर्नमेन्टको हुनैपर्छ तर हाम्रो नेपालमा यस्तो देखिन्न किनकि युथहरू एग्रिकल्चर गर्न खोज्दैनन् हुन त एग्रिकल्चरबाट मुनाफा नि हुन्न भन्ने एउटा सोचै छ किनकि हामीले मोडर्न एग्रिकल्चर फलो गरेको छैनौँ विदेशतिर एग्रिकल्चर भनेको एकदम ठुलो कुरा जस्तो लिन्छ र बहुत थोरै मान्छेले एग्रिकल्चर गर्छन् र तिनीहरूको प्रफिट ठुल्ठुलो ब्याङ्कमा काम गर्नेहरूभन्दा धेरै हुन्छ अब फर इक्जाम्पलहरूले लेख्न सक्नुहुन्छ एउटा कुराहरूलाई भन्छु नेपाललाई आफ्नो प्याजहरूलाई धेरै बचाउनु छ या हामीले फ्युचरको लागि उस गर्ने हामीले कोल्ड स्टोरमा चाहिँ सधैँ धेरै इन्भेस्ट गर्नुपर्छ किनकि हाम्रो देशमा कोल्ड स्टोरेज बहुत कमी छ एक वर्ष जब प्याजको खेती हुन्छ नि निक्लिन्छ नि निक्लिने बित्तिकै प्याज बहुत कम हुन्छ मार्केटमा त्यसको प्राइस त्यतिखेर के हुन्छ भने धेरै जस्तो मान्छेले प्याज त्यो कम प्राइसमै दिनुपर्छ र व्यापारीहरूले त्यसलाई स्टोर रुममा राख्छन् र पछि महँगो हुँदा तिनले बेच्छन् हाम्रो सरकारले के गर्नुपर्छ भने किसानहरूलाई फाइदाको लागि के गर्नुपर्छ एउटा सरकारी स्टोर रुम गराइदिनु जहाँ एउटा गाउँको मान्छेहरूले आएर स्टोर गर्न सक्छ र महिनाको पैसा लिने र जब यसको सर्टेज हुन लाग्छ त्यतिखेर चाहिँ यो रिलिज गरेर फार्मरलाई वापस दिने र फार्मरले त्यसलाई हल्का महँगो दाममा बेच्न सकुन् र त्यसले गर्दा फार्मरलाई नि एउटा उत्साह होस् न तिनले नि हल्का फाइदा कमाउन सकुन् जहिले पनि व्यापारलाई मात्र फाइदा दिएर हुने किनकि हरेक कन्ट्रीको ब्याकबोन भनेको लास्टमा किसानै हुनेवाला छन् अब हल्ला फर इक्जाम्पल देखाउँछु नेपालमा टोटल पपुलेसनको 65% पपुलेसन एग्रिकल्चरमा इन्भल्भ छ त्यसमा 60% मेल छन् र 72% फिमेल किनकि धेरै जस्तो मेलहरू विदेश गएर मिडल इस्ट कन्ट्रीहरू मलेसिया थुप्रै देशहरूमा कमाइन्छ किनकि नेपालमा एग्रिकल्चरबाट सफिसियन्ट हुँदैन तर 72% फिमेलहरू एग्रिकल्चरमा इन्भल्भ छन् जबकि एउटा मैले इक्जाम्पल दिन्छु इजरायलको 1.7% मात्रै त्यसको त्यो देशको टोटल पपुलेसन एग्रिकल्चरमा इन्भल्भ छ त्यो पनि त्यो देशको प्रोडक्सनले देशभरिलाई खाना पुग्छ भनेपछि त्यो देशमा बाहिरबाट केही पनि इम्पोर्ट गर्नु पर्दैन खानेकुराहरूमा अरू चिजहरू त पर्छ तर खानेकुरामा यो देश आत्मनिर्भर भइसकेको छ तर हाम्रो देशमा देख्न सक्नुहुन्छ 72%ले काम गर्छन् त्यही पनि हाम्रो देशमा हामीले जे पनि आलु प्याजहरूले जे पनि भन्नुहोस् एग्रिकल्चर आइटम हामी सब इम्पोर्ट गर्छौँ इन्डियाबाट भनेपछि हाम्रो देश बहुत डिपेन्डेन्ट छ भनेपछि यति धेरै पर्सेन्टले काम गरे पनि फल त केही हुनेवाला छैन जस्तै जति काम गरे पनि फलै राम्रो छैन भने त्यो के कामको लागि हो त त्यो काममा धेरै त होइन यसमा हामीले इम्प्रुभ गर्नुपर्छ मोडर्न टेक्निकहरू मोडर्न सिडहरू इजरायलहरूको भिडियोहरू एग्रिकल्चरको भिडियोहरू युट्युबहरू सर्च गरेर हामीले अरू किसानहरूलाई सिकाउन सक्छौँ हसँग केही अहिले सिकाउन सक्नुहुन्छ भने अहिले आफ्नो तरिकाले सिकाउन सक्नुहुन्छ किनकि अहिले युट्युबभरिमा जस्तो पनि भिडियोहरू आइसकेको छ किसानको बारेमा जस्तो पनि भिडियो छ जे पनि सिक्न मिल्छ नसिक्न पर्ने अहिले केही पनि कुराहरूले सिक्न चाहनुहुन्छ हजुर मनमा इच्छा छ अरे हजुरलाई रोक्नलाई केही पनि छैन इन्टरनेट इज फ्री
सब जतिजना मान्छेहरूलाई विश्वभरिमा यो फर्स्ट टाइम 21st सेन्चुरीमा नत्र पहिलाको जमानामा बुकहरू किताबहरू पढ्नु पर्थ्यो आजकल त सब भिडियो रिप्रेजेन्टबाटै भिडियोबाटै सब कुरा सिम्पल तरिकाले हामीले बुझ्न सकिन्छ त्यही भएर हजुरले यस्तो मौका पाउनुभएको छ हजुरले कसैलाई सिकाउन सक्नुहुन्छ नि यो ज्ञान चाहिँ बाँड्दैमै ठुलो कुरा हो हजुरलाई केही नयाँ कुरा नलेज छ भने त्यही भएर मैले नि च्यानल स्टार्ट गरेको कि मैले हल्का के मेरो नलेज छ भने धेरै त छैन मैले मान्छु तर हल्का मलाई जे समझ आउँछ या जे कुरा हामीले बुझ्छ र जे कुरा हाम्रो देशलाई हल्का गर्नुपर्छ अरू देशहरू सिकेर यस्तो भिडियोहरू हामीले यो च्यानल मार्फत बनाइराख्नेछौँ यो हस्त धन्यवाद आजलाई यो भिडियो यति नै र यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला र यो च्यानललाई जतिसक्दो चाहिँ सेयर गरिदिनुहोस् र हामीलाई ग्रो गर्ने अवसर हल्का बढ्छ हस्त धन्यवाद गुड बाई सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल